भगवान बुद्धको सम्पूर्ण उपदेशलाई समेट्ने हो भनेदेखि चतुर आर्य सत्यमा समेट्न सकिन्छ। चतुर आर्य सत्य, 4 आर्य सत्य भनिन्छ। 4 आर्य सत्य भनेको चाहिँ भगवानले भन्नुभएको छ, दुङ्गल से प्रजास, हे कुलपुत्र र कुलपुत्रीहरू हो, संसारमा पाउने दुःखलाई तिमीहरूले राम्रोसँगले बुझ्ने प्रयास गर, दुःखलाई देख्ने प्रयास गर, दुःखलाई अनुभूति गर्ने प्रयास गर भन्नुभएको छ। 1 नम्बरमा त्यो दुःख आर्य सत्य। कुञ्जुङ पाउँ र जास, दोस्रो सत्य हो। कुञ्जुङ पाउँ र जा भनेको संसारमा प्राप्त हुने दुःखहरू, जति पनि संसारमा प्राप्त हुने दुःखहरू छन् त्यसको कारणहरू छन्। त्यो कारण भनेको के हो त? तपाईँ हामीले सञ्चय गरेको कुकर्महरू र क्लेशहरू हुन्। त्यस कारणले गर्दा दुःखबाट मुक्ति पाउनको लागि सबैभन्दा पहिला के गर्नुपर्छ? कुकर्म र क्लेशहरूलाई त्याग गर्नुपर्छ भन्नुभएको छ। यो दोस्रो आर्य सत्य हो, जसलाई समुदाय आर्य सत्य भनिन्छ। लम मुन्डु जास, लम न्याम्सु लेम्बर जास भन्नुभएको छ, तेस्रो आर्य सत्य हो। अर्थात् दुःखबाट मुक्ति हुने त्यो मार्गमा हिँड र मार्गको अभ्यास गर भन्नुभएको छ। यो चाहिँ तेस्रो आर्य सत्य हो। र चौथो आर्य सत्य चाहिँ गोपा मुन्डु जा भन्नुभएको छ, अर्थात् निरोध आर्य सत्य। त्यो भनेको के हो भन्दाखेरि बौद्ध धर्ममा थुप्रै प्रकारका अनि पुण्य गरिसके पश्चातको, ज्ञान आर्जन गरिसके पश्चातको फलहरू हुने गर्छन्, जसले हामी ग्युन्सुक, सिरहोङ, सिर्मिहोङ, डाचोम्पा अनि झाङ्सु सेम्बेसा र याङदापोर्चोकको साङ्गी सा भन्छौँ। अर्थात् सकृतगामी, श्रोतापति, सकृतगामी, अनागामी, अरहन्त, बोधिसत्वको भूमि र सम्यक सम्बुद्धको भूमि गरिकन 6 प्रकारको फलहरू हुने गर्छन्। त्यसलाई हामीले निरोध आर्य सत्यको रूपमा पनि लिन सकिन्छ। र संक्षेपमा भन्नुपर्दाखेरि यस्तो प्रकारको 6 प्रकारको फलहरूलाई हामीले बोध गर्ने, प्राप्त गर्ने प्रयास गर्नुपर्छ भनेर भगवानले सबैभन्दा पहिलो धर्मोपदेशमा नै यो 4वटा सत्यलाई भगवानले बताउनु भएको छ। अब यो हामी बौद्ध मार्गी भएर यो 4वटा सत्य के हो भनेर पनि थाहा पाउनु सकेन भने हामी बौद्ध हुँदैनौँ, बुद्ध धर्मको अभ्यास गर्ने व्यक्ति हुन सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ हामी अभिभावक भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो कारणले गर्दा हाम्रो सन्ततिहरूले, छोराछोरी, नाता नातिनीहरूले चाहिँ उहाँहरूले पाउने हो यो ज्ञान। त्यस कारणले गर्दा हामी बौद्ध मार्गी भएपछि यो 4 आर्य सत्यलाई हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, अभ्यास गर्नुपर्छ। अब यो 4 आर्य सत्यलाई फेरि सरलीकरण गर्नु भइकन, सजिलो बनाउनु भइकन चाहिँ पल्टु रिम्पोछेले, हामी निङमाहरूको गुरु, हामी निङमा सम्प्रदायहरूको गुरु पल्टु रिम्पोछेले चाहिँ छि मोन्डो भनेर 5 प्रकारको अनि मोन्डोको रूपमा हामीले उपदेश गर्नुभएको छ। त्यो चाहिँ बुझ्न आवश्यक छ। त्यो 5 प्रकारको छि मोन्डो भन्ने कुरा उपदेश चाहिँ हामीले बुझ्नु सक्नुभयो भने चतुर आर्य सत्य स्वत रूपमा बुझ्न सकिन्छ। त्यस कारणले गर्दा म बुद्धगत रूपमा यो छि मोन्डो भन्ने विषयलाई म यहाँहरू समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिला दल्जोर न्येपर कावा भन्नुभएको छ। दल्जोर न्येपर कावा भनेको हाम्रो जुन मानव रत्न शरीर हो, मानव रत्न जुनी हो, यो जुनीको बारेमा हामीले यसको महत्त्वको बारेमा बुझ्नुपर्ने ज्ञानलाई दल्जोर न्येपर कावा भनिएको छ। यो सबैभन्दा पहिला बुझ्नुपर्छ। अब सबैभन्दा पहिला यो बुझिसके पश्चात त्यसपछि हामीले बुझ्नुपर्ने चाहिँ छिवा मिताप्पा, मरण अनित्य भन्ने बुझ्नु पर्यो। मरण अनित्य बुझ्यो भने के बुझ्न सकिन्छ भन्दाखेरि दुःख आर्य सत्य बुझ्न सकिन्छ। त्यसपछि ले घ्युन्टे भन्ने अर्थ छ। ले घ्युन्टे भनेको कर्म हेतु फल हो। कर्म र फल, कर्म र फलको सिद्धान्तलाई राम्रोसँगले बुझ्न सक्यो भने कुञ्जुङ देम्बा अर्थात् समुदाय आर्य सत्य बुझ्न सकिन्छ। अनि खोर्वे नियमिक भन्ने, खोर्वे नियमिक भनेको संसारको दोषहरू, संसार जहाँ जन्मे पनि के दोषहरू छन् भनेर त्यो बुझ्नु सक्यो भनेदेखि के बुझ्न सकिन्छ भन्दाखेरि हामीले विशेष गरिकन निरोध आर्य सत्यलाई बुझ्न सकिन्छ। थर्पे फेन भनेर के भन्छ त्यसले मार्ग आर्य सत्य बुझ्न सकिन्छ। थर्पे फेन भन्ने जुन एउटा छ मोक्षको अनुसंसार, मोक्ष प्राप्त गर्यो भने के त्यहाँ सुख शान्तिहरू पाइन्छ भन्ने विषय त्यो उपदेशमा पर्छ। त्यो बुझ्न सक्यो भनेदेखि हामीले निरोध आर्य सत्य बुझ्न सकिन्छ। त्यस कारणले गर्दा हिमाली बौद्ध धर्मावलम्बीहरूलाई गुरुहरूले चतुर आर्य सत्य भन्दा पनि छि मोन्डो
बाहिरी पूर्वाभ्यास चाहिँ धेरै मात्रामा उपदेश दिने गर्ने एउटा परम्परा छ, जुन कुरा मलाई लाग्छ यो ठाउँमा पनि पटक पटक भइसकेको छ। दल्जुर न्येप्रकावा भनेर सबैभन्दा पहिला यहाँ विषय म राख्न चाहन्छु। दल्जुर न्येप्रकावा भन्नाले हाम्रो मानव रत्न पाउनु कतिको कठिन छ त्यो विषयमा जान्ने विषय हो। जस्तै हजुरहरूले ठान्नु होला, ए मान्छे त सजिलैसँगले जन्म हुन्छ या त धेरै मान्छे देखेर, तर त्यस्तो छैन भनेको छ। हाम्रो मान्छेको जीवन पाउनु भनेको चाहिँ जस्तै एउटा हाम्रो केराउको दाना, यो भित्तामा चाहिँ यसरी फ्यालिराख्यो भने के हुन्छ? भित्तामा चाहिँ केराउको दाना अडिन्छ? कहिले पनि अडिँदैन। तर कुनै संजोगवश त्यो भित्तामा केराउको दाना अडेर पनि त्यसले फल दिन सक्ला, तर मानव जीवन पाउन सकिँदैन भनेको छ। त्यति धेरै कठिन छ। त्यस कारणले गर्दा यो मानव रत्न भनेको चाहिँ देवताहरूको भन्दा पनि एकदम दुर्लभ शरीर हो भनिएको छ। हाम्रो मानव जीवन पाउनु चाहिँ धेरै कठिन छ भनिएको छ। किन भन्दाखेरि हामीमा 18 प्रकारको लक्षण हुन्छ, 18वटा गुणहरू हुन्छ, जसले गर्दा हामी जे चितायो त्यो हामीले पाउन सक्छौँ। आज हामीले मानव रत्न चोलालाई सदुपयोग गरिकन हामी सफल कृषक बन्नु पाऊँ भनेर त्यो हिसाबमा काम गर्नुभयो भने सफल कृषक बन्न सकिन्छ। शिक्षक बन्नु पाऊँ, शिक्षिका बन्न पाऊँ, पुलिस बन्नु पाऊँ, आर्मी बन्नु पाऊँ, नेता बन्नु पाऊँ, समाजसेवी बन्न पाऊँ, धनी बन्नु पाऊँ, ज्ञानी बन्नु पाऊँ, मन्त्री बन्नु पाऊँ भनेर जे चिताउँछौँ हामी त्यो बन्न सकिन्छ। त्यति मात्र नभएर हामी श्रोतपति, सकृतगामी, अनागामी, अरहन्त, बोधिसत्व र बुद्ध नै बन्न पाऊँ भनेर प्रयत्न गरे भने पनि हामी बुद्ध बन्न सक्छौँ। जबकि देवताहरू पनि बुद्ध बन्न सकिँदैन भनिएको छ। देवलोकमा जन्मिएका लाछिरिङको दीर्घायु देवलोकका देवताहरू पनि उनीहरू म बुद्ध बन्नु पाऊँ भने पनि त्यो बन्न सकिँदैन, किनकि उनीहरूमा अभ्यास गर्ने स्रोत, अभ्यास गर्ने क्षेत्र, अभ्यास गर्ने साधनहरू उहाँहरूसँग उपलब्ध हुँदैन, समय उपलब्ध हुँदैन, अनि उहाँहरूको इच्छा उहाँहरूलाई उपलब्ध हुँदैन। त्यो सम्पूर्ण कुराहरू, संसारको कुनै पनि कुराहरू र लोकोत्तर भनेको संसारभन्दा बाहिरका कुनै पनि कुराहरू प्राप्त गर्नको लागि सम्पूर्ण स्रोत, समय, साधन, इच्छा शक्ति, वातावरण भएको ठाउँ चाहिँ मानव लोक हो। त्यस कारणले गर्दा हामी त्यस्तो खालको सम्पदाले युक्त भएको लोकमा जन्मेका छौँ। सबै इन्द्रियले युक्त भएको यसमा जन्मेको कारणले गर्दा देवताहरूभन्दा पनि उच्च श्रेणीको जुनी मानिन्छ हाम्रो मानव जीवनलाई। देवताहरूभन्दा पनि ठुलो मानिन्छ हाम्रो मानव चोलालाई, किनकि हामी यो जुनीबाट हरेक कुराहरू पाउन सक्छौँ। त्यस कारणले गर्दा यो जुनी प्राप्त गरेको बेलामा के भन्नुभएको छ भन्दाखेरि एउटा श्लोक छ त्यसमा, दल्जुर दिनी सिन्तो न्येप्रका के दोन्टुक थोपर गिरुपाला घाल्ते दिल्ला फेम्बा माटुक्न छेदी याङ दजर पकाला गिर भनेर भन्नुभएको छ शान्तिदेव। दल्जुर दिनी सिन्तो न्येप्रकाश 18 प्रकारको लक्षणले युक्त भएको रत्न जस्तो मानवको चोला चाहिँ हामीले अत्यन्तै पूर्व जन्मदेखि धेरैभन्दा कल्पौँसम्मको पुण्य आर्जन भएर, पुण्य सञ्चय भएर प्राप्त भएको यो जीवन हो। पुरुषार्थ गरेर प्राप्त भएको जीवन हो। के भी ढुन्डुक थोप्रै गिर्पालास घाल्ते दिला फेम्बा माटुक्नास। यदि यो जुनीमा फेरि हामीले अर्को जुनी पनि यस्तै मानव लोकमा जन्मने, सम्पन्न हुने, दीर्घायु हुने, हैन, धन धान्य हुने, ज्ञान र पुण्यले युक्त हुने जीवन अर्को जुनी पाउने खालको सत्कर्महरू, पुण्यहरू, ज्ञानहरू आर्जन गर्न सकिएन भने छेदी याङदा जोर्प गाला गिरोस्, यस्तो प्रकारको जीवन फेरि पाउने छैन भन्नुभएको छ। त्यस कारणले गर्दा हामी यो जुनी पाएको बेलामा चाहिँ अब घरको कामकाज मात्रै बिताउनु हुँदैन। घरमा खाना पकाउने, घरको बाख्रा कुखुरा स्याहार गर्ने, आमा छोराछोरी नातानातिनीलाई स्याहार्ने, त्यतिमा मात्र हामीले यो जीवनलाई दुरुपयोग गरेर राख्नु हुँदैन। कम्तीमा पनि हामीले थेपा, सम्पा र घोम्पा 3 प्रकारको प्रक्रियागत भएर हामीले बुद्ध धर्म अपनाएको हुनैपर्छ भनिएको छ। थेपा भनेको धर्म उपदेशहरू सुन्ने, सम्पा भनेको सत्य हो होइन त्यसलाई चिन्तन गर्ने, परीक्षा गर्ने, घोम्पा भनेको त्यो धर्मको अभ्यास गरेर प्रत्यक्ष आफ्नो मनलाई नम्बर जोल्बा भनेको विमुक्त गर्ने, आफ्नो मनलाई जतिखेर चाह्यो त्यतिखेर नै विमुक्त गर्न सक्ने त्यस्तो खालको सङ्क्रान्ति योगाहरू गरेर, नङ्गी मुन्डोहरू गरेर चाहिँ जीवनलाई कल्याण गर्नुपर्छ भनेर बताउनु भएको छ। त्यस कारणले गर्दा उपासक उपासिकाहरूले
जहिले पनि मनस्कार गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले हाम्रो यो बहुमूल्य रत्न स्वरूप चोला चाहिँ खाना पकाउने अनि यो विभिन्न घरेसी काम गरेर मात्रै बिताउनु हुँदैन भन्ने खालको मनाशय चाहिँ हामीले स्थिर रूपमा बनाउन सक्नुभयो भने मनमा परिवर्तन आउँछ। लोधोक भन्छ यसलाई। लोधोक भनेको मन परिवर्तन भएर धर्ममा अग्रसर हुन्छ। यति महत्त्वपूर्ण जुन एउटा जो चाहिँ नेकथोद्दुति यति ठुलो जहाज हामीले जुन एउटा महाजहाज चाहिँ हामीले प्राप्त गरेका छौँ, जुन चाहिँ जहाजबाट आफू पनि यो भवसागरको समुद्र तरेर जान सक्छौँ र अरूलाई पनि तार्न सक्छौँ। त्यो आफू तर्ने र अरूलाई तार्ने प्रक्रियामा आफू नगयो भनेदेखि के हुन्छ भन्दा हामी संसारको दलदलमा फसेर बस्छौँ। त्यो पनि एकदम ठुलो नोक्सान हो भनेर बताउनु भएको छ। त्यस कारणले गर्दा हामीले आफ्नो मानव चोलालाई चाहिँ बिहान बेलुकाको थ्युन गरेर राम्रोसँगले ध्यानहरू गरेर बिताउन सक्नुभयो भने अत्यन्तै लाभदायक हुन्छ भनेर बताउनु भएको छ। हामीले मानव रत्न चोला त पायौँ, तर यो के हो भन्दाखेरि छिवमिताप्पा। छिवमिताप्पा भनेको चाहिँ हाम्रो मृत्यु चाहिँ अनिश्चित छ। हामी 100 वर्ष नै बाँच्न सक्छौँ भन्ने निश्चित नै छैन। भोलि पनि मर्न सक्छ, पर्सि पनि मर्न सक्छ, कुनै बेला रोग लाग्न सक्छ, कुनै बेला एक्सिडेन्ट भएर मर्न सक्छ। त्यस कारणले गर्दा अनि म अलिक पछि उमेर भएर पछि 60-70 वर्ष पुगेपछि चाहिँ म मानी गर्छु, नुङ लिन्छु, ठी लिन्छु, थोसम गमसुम गर्छु भनेर चिताउनु हुँदैन भनेको छ। यो मरण अनित्य चोलालाई हेरेर क्षणभङ्गुर रूपलाई जीवनलाई हेरेर चाहिँ हामीले सकेसम्म छिटोभन्दा छिटो आज नै अहिले नै हामीले थोसम गमसुम श्रवण चिन्तन र मननको अभ्यासहरू चाहिँ हामीले गर्नुपर्छ भनेर बताउनु भएको छ। किन भन्दाखेरि लेख जुन्डे भन्नाले कर्मको फल फेरि तयार छ। हामीले जस्तो प्रकारको कर्म गर्छौँ त्यस्तो प्रकारको फल हामीले भोग्नु निश्चित हो। अरूले हामीले गरेको कर्मको फल चाहिँ अरूले भोग्नेवाला छैन। जस्तै अहिले भगवान्ले भन्नुभएको छ, ङामा घङ्जे दातै लु लते छिम्मा घङ्के दातै ले लते भन्नुभएको छ। हिजो हामी यद्यपि हामी मनुष्य भएर त जन्म्यौँ, तर पनि हिजोको हाम्रो केही दुष्कर्महरू पनि छन्। त्यस कारणले गर्दा अहिलेको शरीरलाई हजुरले राम्रोसँगले हेर्नुभयो भने हिजो हामीले के कर्म गरेको थियो सबै बुझ्न सकिन्छ भनेर बताउनु भएको छ। अहिलेको शरीर जुन छ नि, हामी अहिले रोगी छौँ भनेदेखि हिजो हामीले अर्काको हत्या हिंसा गरेकोले गर्दा अहिले हामी रोगी भएको। अहिले हामी गरिब छौँ, दरिद्र छौँ, हामीसँग पैसा छैन भनेदेखि हिजो हामीले दान पुण्य नगरेको कर्मले गर्दा मनुष्य रत्न त भयो, तर हामी दरिद्र भएर जन्मेका छौँ। हिजो हामीहरूले पशुहरूको सङ्गत बढी गरेका छौँ अनि हामीले धेरै सुत्ने, राम्रो प्रज्ञाको काम नगर्ने, निदाउने, अल्छी मान्ने मात्रै त्यो कामहरू गरेका छौँ भने हामी ज्ञानहरू पूर्ण नभएर सामान्य ज्ञान मात्रै युक्त भएको आज हामी यो जुनी पाएका छौँ। आज हाम्रो हिजोको जुनीमा हामीले अरूको परपुरुष गमन गर्ने, पर स्त्री गमन गर्ने, अर्थात् अरूको लोग्ने, अरूको स्वास्नीसँग नराम्रो भावना गर्ने, नराम्रो व्यवहार गर्ने गरेको छौँ भनेदेखि आज हाम्रो शत्रुहरू बढ्ने हुन्छ, शत्रुहरू धेरै हुने। आज हामीले यो कतिपय ठाउँहरूमा भनेको जस्तो उब्जनी हुँदैन, कतिपय ठाउँमा बमहरू विभिन्न प्रकारको युद्धहरू भइरहन्छ। यो के कारणले भन्दा हिजोको हाम्रो आफ्नो कर्मको कारणले नै त्यसको विपाकले गर्दा 3 थरीको विपाक हुन्छ कर्म। नम्मिनकी डेपो अनि केपो जेपे डेपो, त्यस्तै गरिकन 3-4 थरी प्रकारको फलहरू हुन्छन्। त्यो फलको कारणले गर्दा आज हामी यहाँ जन्मेका हुन्छौँ। त्यस कारणले गर्दा ङामा घङ्जे धातै लुइ लतेस, हिजो जन्ममा हामीले जे गरेको थियौँ त्यो अनुसार अहिले हामीले मनोरत्न चोला पाए पनि कोही दीर्घायु हुने, कोही अल्पायु हुने, कोही धनी हुने, कोही गरिब हुने, कोही ज्ञानी हुने, कोही अज्ञानी हुने, कोही सम्पन्न हुने, कोही सम्पन्न नहुने, त्यस्तो खालको हामी हुन्छौँ। त्यस कारणले गर्दा छिम्मा घङ्के धातै ले लते भनेर भन्नुभएको छ। अब हामी अर्को जुनीमा कहाँ जन्मने हो त, अर्को जुनीमा कहाँ जन्मने हो भनेर जान्नको लागि चाहिँ तपाईँ हामीले अहिलेसम्म यो मनुष्य चोला पाइसके पश्चात के सुकर्म गर्नुभयो, के राम्रो पुण्य कर्म गर्नुभयो, त्यसलाई हेर्नुभयो भने अर्को जुनी निश्चित हुन्छ भनेर, कहाँ जन्मिन्छ भनेर थाहा पाउन सकिन्छ। उदाहरणार्थ चाडपर्वको नाममा
विभिन्न अब ओकेसन भेटघाटको नाममा हामी आफन्तहरूलाई राम्रो खाना पकाउनको लागि कुखुराहरू मारेर स्वादको लागि कुखुराहरू मारेर हामी खानाहरू पकाएर दिन्छौँ। यस्तै प्रकारको स्वादको लागि मात्र अरूको हत्या हिंसाहरू बढी गरेको छ भने के हुन्छ भन्दाखेरि हामी त्यसको विपाकको फलले गर्दा अर्को जुनीमा चाहिँ प्रेत लोकमा जन्म हुन्छ भनिएको छ। अज्ञानतावश हामीले हिँड्दाखेरि, अज्ञानतावश हामीले कुनै नराम्रो बोल्दा, नराम्रो काम गर्दा धेरै प्राणीहरू मारेको छौँ भनेदेखि अर्को जुनीमा हामी पशुहरू भएर जन्मिन्छ भनिएको छ। रिसको कारणले गर्दा यसले मलाई मार्यो म पनि मार्छु भनेर प्राणीलाई मार्ने कुट्ने गरेको छौँ भने अर्को जुनीमा हामी नरकमा जन्मिन्छ भनेको छौँ। त्यसलाई नम्मिन गिरीहरू भन्छ। नम्मिन भनेको विपाकको फल। फेरि त्यति मात्र नभएर कतुङ्गल हामी मान्छेमै जन्म्यो भने पनि हत्या हिंसा गरेर अहिले बढी जीवन बिताएको छ भने अर्को जुनी अल्पायु भएर जन्मिने, मान्छे भए पनि अल्पायु हुने, रोगी हुने, रोग लागिराख्ने, दान पुण्य नगरेको, अरूलाई दान नदिएको, गुम्बालाई दान नदिएको, अनि चराचुरुङ्गीहरूलाई पनि पशु प्राणीहरूलाई खानेकुराहरू नदिएको, त्यस्तो गऱ्यो भने पनि हामी अर्को जुनीमा चाहिँ खाने बस्ने नभएको दरिद्र भएर जन्मिन्छौँ भनेको छ। मान्छेमै जन्मे पनि दरिद्र भएर जन्मिन्छौँ भनिएको छ। त्यस कारणले गर्दा यस्तो थुप्रै विपाकहरू चाहिँ भगवान्ले बताउनु भएको छ। पछिल्लो जन्ममा हामी कहाँ जन्मन्छ भनेर जान्नको लागि बौद्ध मार्गीहरूले आफ्नो कर्मलाई मात्र राम्रो बुझ्नुभयो भने त्यहाँबाट थाहा पाउन सकिन्छ भनेर भगवान्ले भन्नुभएको छ। कर्म गरिसकेपछि त्यस्तो व्यक्तिले बुद्ध नै भए पनि उसले भोग गर्नुपर्छ। भगवान बुद्धको सिद्धान्तमा त्यो छ र भगवानको जीवनमा पनि त्यो घटेको छ। एक समयमा के भएको थियो, भगवान बुद्ध त स्वयं बुद्धत्व प्राप्ति गर्नु सक्नु भएको थियो। उहाँको चित्त सन्तान चाहिँ विमुक्त थियो, तर उहाँको शरीर विमुक्त थिएन विपाकबाट। उहाँको शरीर चाहिँ कुकर्मबाट विमुक्त थिएनन्। त्यस कारणले गर्दा एउटा घटना उहाँको जीवनमा घटेको थियो। जब विदुटक राजाले, प्रसेनजित राजाको छोरा विदुटक राजाले शाक्यहरूको नरसंहार गरे, 10,000 शाक्यहरूलाई चाहिँ त्यहाँनिर कपिलवस्तुमा मारिएको थियो। कपिलवस्तुका शाक्यहरूलाई मारिएको थियो। त्यो बेलामा भगवान बुद्धले के भन्नुभएको थियो भन्दाखेरि आज मलाई एकदम टाउको कडक्क दुखिरहेको छ भनेर भन्नुभयो। भगवान बुद्धले पनि आफ्नो शिष्यहरूलाई के भन्नुभयो, मलाई आज एकदम मेरो टाउको कडक्क दुखिरहेको छ, असाध्य दुखिरहेको छ भन्नुभयो। अनि उहाँको शिष्य छक्कै परेर सोध्नुभयो, भगवान हजुरलाई कसरी दुःख हुनसक्छ, हजुर त दुःखबाट परिमुक्त हुनुहुन्छ, कसरी तपाईँलाई दुःख भयो भनेर भगवानलाई सोध्नुभयो। अनि भगवानले भन्नुभयो, मेरो चित्त चाहिँ म पूर्ण मुक्त छु, मेरो चित्त चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भए पनि यो शरीर मुक्त छैन। लाग्छे कि दुमल हुन्छ, लाग्छे सशेषक जुन दुःख चाहिँ मैले भोग्नै पर्छ भनेर भगवान बुद्धले पनि भन्नुभयो। अनि कसरी भोग्नु भएको भगवान, यो टाउको दुख्ने जुन कर्म चाहिँ के थियो र तपाईँलाई टाउको दुखिरहेको भन्दाखेरि भगवानले भन्नुभयो, धेरै कल्प अगाडि एउटा मछुवाको गाउँमा एउटा ठुलो मछुवाको गाउँ थिएछ हैन, धेरै कल्प अगाडि कुरा त्यो। अनि मछुवाका अनि जुन माछा मार्ने मछुवाहरूको जुन गाउँको सबै मान्छेहरू ठुल्ठुलोहरू चाहिँ समुद्रमा गएर माछा मारेर लिएर आउनुभयो। त्यो बगरमा यति धेरै माछा सुकाउनु भयो, अनि त्यसमध्ये ठुलो अचम्मको ठुल्ठुलो 2टा माछा पनि रहेछ। त्यसलाई चाहिँ उदोमुन्टो पारेर चाहिँ डोरीले बाँधेर चाहिँ अनि राखेको रहेछ, नमरी रहेछ। अनि त्यो बेलामा सबैजना गाउँको मान्छे हेर्नु आयो, ठुलो माछा, अचम्मको ठुलो माछा पक्रेको रहेछ। अनि त्यो बेलामा एउटा बालक पनि आएर चाहिँ माछा हेर्दाखेरि माछा चाहिँ त्यो वेदनाले, दुःखले एकदम तडपेर छटपटेको देख्दा त्यो बालक बिचारा अबोध बालकको मनमा हाँस उठेछ। अनि पुरा एकदम खिति हाँस्नु भयो अरे, क्या एकदम हाँस्नु भयो अरे। अनि त्यो बेलामा 2टा माछाले चाहिँ लोक्पे मलम भन्छ, लोक्पे मलम भनेको विपरीत परिधान गर्नुभएको थियो। के भन्नुभयो अरे भन्दाखेरि जसरी यो मछुवाले मेरो सम्पूर्ण हाम्रो गाउँ बस्तीको हाम्रो सन्तानलाई अहिले मारेर राख्यो र हामीले जुन वेदना दुःख दियो, यस्तै गरिकन यिनीहरूको पनि सबै बस्ती नै मैले मार्नु पाऊँ भनेर उनीहरू 2टा माछाले चाहिँ लोक्पे मलम गर्नुभएको रहेछ। नभन्दै त्यो 2टा माछा प्रसेनजितको राजाको छोरा विदुटक र उसको महामन्त्री भएर जन्मेछ। पछि गएर त्यो 2टा राजाले चाहिँ शाक्यमुनि बुद्धको चाहिँ
सम्पूर्ण अनि त्यो माछा मार्ने मछुवाहरू चाहिँ साकेकुलमा जन्मेको रहेछ। त्यो बालक चाहिँ कर्मले गर्दा राम्रो कर्म गर्दै गएपछि ऊ चाहिँ गौतम बुद्ध भएर जन्मेको रहेछन्। हो त्यो हाँसेको दुःख चाहिँ हाँसेको कुकर्मको पाप चाहिँ शोधन गरी नसकेको कारणले गर्दा त्यो बेला चाहिँ नरसंहार भएको बेलामा चाहिँ भगवान् बुद्धलाई पनि अनि टाउको दुखेको रहेछ। यस्तो कारणले गर्दा चाहिँ मलाई टाउको दुखेको हो भनेर भगवान्ले त्यो बेलामा व्याख्या गर्नुभएको थियो। त्यस्तै घटना कर्मको फल कर्म चाहिँ एकदम कहिले खेर जाँदैन भन्ने कुरा चाहिँ आचार्य नागार्जुनबाट पनि उहाँको जीवनीबाट पनि थाहा पाउन सकिन्छ। त्यस कारणले गर्दा कर्मको फल हामीले निश्चित रूपमा एक दिन कुनै न कुनै बेला कुनै न कुनै रूपमा चाहिँ भोग्नै पर्ने हुन्छ। कसरी भन्दाखेरि समय आएपछि खाला थुम्पुर सेक्पे खादिङ्गी झिम्मा रेसिक टावर मिङुन्या लुजेन दाउताम ढुडेल पाउँसिन भनेर एउटा उदाहरण दिनुभएको छ। जसरी चिल चाहिँ आकाशमा माथि एकदम माथि उडेपछि त्यो चिलले चाहिँ मुनि आफ्नो छाया देख्दैन पृथ्वीमा। अनि त्यो बेलामा कोही कोही बेला चिलले लाग्छ अरे मेरो त छाया हरायो, अब म त छाया रहित भयो भन्छ अरे क्या। हामी मान्छेहरू पनि आफ्नो खोइ त कर्म हामीले कर्म कसले चाहिँ स्वर्ग देखेको छ, कसले नर्क देखेको छ, मरेपछि डुब्मेरहेछ भनेर भन्छौँ नि। हो चिललाई पनि त्यस्तो हुन्छ अरे कि मेरो छाया त छैन म हराएँ भन्छ अरे। तर चिल सधैँ आकाशभरि उड्नु पाउँदैन, सक्दैन। एक दिन ऊ पृथ्वीमा आश्रित हुनैपर्छ, भोजनको लागि भए पनि बासको लागि भए पनि। जब ऊ पृथ्वीमा आइपुग्छ उसको शरीरसँगै छाया पनि डल्लो परेर त्यहीँ आइपुग्छ नै। त्यस्तै कर्मको फल पनि कल्पौँ कल्पना किन नहोस् एक न एक दिन हामीले त्योसँग समागम हुन्छ, त्यसको भोग हामीले भोग्नै पर्छ भनिएको छ। त्यस कारणले गर्दा हामीले कर्म राम्रो खालको कर्म चाहिँ हामीले गर्नुपर्छ भनेर पटुर बसेको ले जुन्जेमा बताउनु भएको छ। त्यसअनुसार चाहिँ हामीले गर्न सक्नुभयो भने हाम्रो पनि कल्याण हुन्छ, समस्त प्राणीको कल्याण गर्न सकिन्छ भनिएको छ। त्यसलाई भन्छ ले जुन्जे। अनि त्यसपछि खोरोइ नेमिक हामीले जान्नै पर्ने चाहिँ खोरोइ नेमिक हो। संसारको चाहे देवलोक किन नहोस्, देव असुर मनुष्य पशु प्रेत नरक कुनै पनि ठाउँ किन नहोस्, लोक किन नहोस्, त्यो ठाउँमा सधैँ सुख भनेको चाहिँ नाम हुँदैन। सधैँ सुखै मात्रै हुन्छ भने चाहिँ छैन, काहीँ न काहीँ दुःख हुन्छै हुन्छ। दुःख 3 प्रकारको दुःख हुन्छ अरे। ख्याप दुजीकी दुङ्गल, गिर्वे दुङ्गल, दुङ्गल कि दुङ्गल भने 3 थरीको दुःखमध्ये कुनै न कुनै प्रकारको दुःख चाहिँ हुन्छै हुन्छ भनेको छ। किन भन्दाखेरि ती लोकहरूमा शरीर हुन्छ प्रायः जसो। शरीर भएपछि त्यो शरीरमा भोग लाग्नु तीर्थ लाग्नु स्वाभाविक हो। अनि त्यसबाट नै दुःखहरू हुन्छ। यस्तो थुप्रै प्रकारको उदाहरणहरू भगवान्ले दिनुभएको छ। अनि त्यस कारणले गर्दा हामीले सकेसम्म संसारको दोषलाई जुनै पनि संसारको उसमा पनि हामी के हुन्छ भन्दाखेरि त्यो संसारमा चाहिँ दोषहरू हुन्छन्। जस्तै पहिला हाम्रो पुर्खाहरू कस्तो थियो, पहिला यो पृथ्वी चाहिँ यसरी मानव लोक नबसेको बेलामा हाम्रो पिता पुर्खाहरू चाहिँ प्रभाईश्वर देवलोकबाट आउनु भएको रहेछ। पहिलाको कुरा घटना। प्रभाईश्वर देवलोकबाट आउने क्रममा चाहिँ उहाँहरूको जुन शरीर हाम्रो जस्तो आँखा नाक कान नभएर तेज मात्रै भएको, ज्योति मात्रै भएको त्यस्तो तेजिलो शरीर यसरी आउनु भएको रहेछ। आफ्नो शरीरबाट जसरी घामको ज्योति छ त्यस्तै कयौँ गुणासम्म टाढो अन्धकारलाई हटाउन सक्ने ज्योति भएको, ज्ञान एकाग्रता भएको त्यस्तो खालको रहेछ पहिला। त्यसपछि बिस्तारै यो पृथ्वी त्यो बेलामा न पृथ्वी थियो, न चन्द्रमा थियो, न यस्तो प्रकारको नक्षत्रहरू थियो होइन, यस्तो थिएन रहेछ। जल थल यस्तो नभएको बेलामा हाम्रो पुर्खाहरू हामी हुँदै हामी परिवर्तन कसरी भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ भगवान् बुद्धले दीर्घ निकायमा बताउनु भएको छ। हाम्रो पहिलाको पिता पुर्खाहरू सन्तान चाहिँ त्यसरी देउलो होइसल भन्ने अनि प्रभाईश्वर देवबाट चाहिँ यसरी आउने क्रममा चाहिँ यो पृथ्वी पनि त्यो बेलामा चाहिँ अन्धकार, घाम नभएको, चन्द्रमा नभएको, ताराहरू नभएको अवस्थामा रहेछ। यो पृथ्वी चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो तर लागेको हुन्छ नि, दुधमा तर लाग्छ होइन, थल अनि त्यसबाट चाहिँ मक बास्नाहरू आइरहेको त्यस्तो खालको भर्खर त्यस्तो खालको बन्दै गरेको रहेछ। अनि हाम्रो त्यो बेलामा ब्रह्मकायिकहरू अनि प्रभाईश्वर देवीहरू चाहिँ आएर यो के हो भनेर हेर्ने, सुन्ने, छुने गर्ने क्रममा चाहिँ त्यसमा बिस्तारै आसक्त हुँदै गर्दा त्यो पृथ्वीलाई छुएर स्वाद लिने, आफ्नो जिउमा घस्ने, ज्योतिमा दल्ने गर्ने क्रममा चाहिँ ज्योतिको बिस्तारै ह्रास हुँदै जाने
स्वादहरूमा विकास हुँदै आउने गर्दै गर्दै क्रममा चाहिँ आफ्नो शरीरको ज्योतिहरू बिस्तारै लोप हुँदै गएर अन्ततः बिस्तारै शरीरको ज्योति नै बिस्तारै लगेर अन्तरिक्षमा नयाँ नयाँ ज्योतिहरू पनि उदय भएको रहेछ। अनि त्यस्तै हुँदै हुने क्रममा चाहिँ अनि आँखा नाक मुखहरू त्यसपछि मानवको स्वरूपहरू बिस्तारै परिवर्तन हुँदै अनि यसरी आएको रहेछ। यसो हुँदा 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 अब यो पृथ्वीमा भएका यहाँ भनिएको छ थुप्रै प्रकारको कल्प हुन्छ यो प्रलय हुनको लागि। सृष्टि त्यसरी भयो। फेरि प्रलय कसरी हुन्छ भन्दाखेरि यो संसार चाहिँ अब अग्निको कल्पले चाहिँ नाश गर्छ भनेको छ, हावाहरूले चाहिँ नाश गर्छ भनेको छ। अग्नि यो 7वटा घाम लाग्छ भनेको छ नि, 7वटा घाम भन्नाले बिस्तारै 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 गर्ने जाने क्रममा हाम्रो मानवहरूले के गर्छन् अरे भन्दाखेरि टेम्परेचर एकदम हाई बनाउने, एकदम टेम्परेचर बढाउने खालको उत्खनन गर्ने, यहाँबाट ग्यासहरू उत्पादन गर्ने, हाइड्रोजन बमहरू उत्पादन गर्ने, त्यस्तो गर्ने क्रममा चाहिँ अन्तिममा हामीले उत्पादन गरेको जुन हाइड्रोजन पावरहरूबाट नै पृथ्वीलाई ध्वस्त पारेर अन्ततः फेरि यो पृथ्वी पनि अन्तरिक्षमा चाहिँ धुलो भएर परमाणु धुलो भएर जाने त्यस्तो प्रकारको समय आउँछ भनेको छ। त्यसकारणले गर्दा यो पृथ्वीमा हामी तर त्यस्तो समय आए पनि हामी मानवहरू चाहिँ प्राणीहरू चाहिँ कुनै न कुनै रूपमा जन्मिरहन्छौँ। त्यसकारणले गर्दा त्यस्तो लोकहरूमा हामी सधैँको लागि सुख रहन सक्दैनौँ, सुखी रहन सक्दैनौँ भनिएको छ। यसको थुप्रै प्रकारको दोषहरू यहाँनिर बताएका छन्। जस्तो नाग जस्तो धनवानहरू देवी देवताहरू पनि पछि गएर एउटा केही पनि खानको लागि पनि धन सम्पत्ति नभएको ओ कति धेरै टाढोसम्म आफ्नो शरीरको ज्योतिले उज्यालो पार्न सक्ने देवी देवताहरू पनि आफ्नो हातहरू यसरी पसारेको हातहरू पनि नदेख्ने त्यस्तो अन्धकारमा डुब्नेहरू समयहरू आउँछ भनिएको छ। त्यस कारणले गर्दा खोर्बै यमिक भनेको चाहिँ संसारको दुःखहरू संसारको दोषहरू चाहिँ हामीले यसरी बुझेर संसारबाट आसक्ति हटाउनुपर्छ भनेको छ। अहिले चाहिँ हामी के छौँ मेरो छोरा मेरो छोरी भनेर छोराछोरीको लागि काम गर्छौँ होइन। छोरा अब नाता त्यस छोराछोरी सकेपछि नाता नातिनी आउँछ, नाता नातिनी सकेपछि कोही कोही त पनातीहरूलाई पनि भ्याउँछ, तर आफ्नो लागि भनेर भन्दैन, अरूको आफ्नो मायाले गर्दा अरूको लागि भन्छौँ। तर हामीले के गर्छौँ कुकर्म मात्रै सञ्चय गर्छौँ र त्यो कुकर्मको फल मात्रै बोकेर आफू एक्लै जान्छौँ अन्तमा। अनि त्यसको फल चाहिँ हामी भारदोबाट नै सुरु गर्छौँ भोग्नको लागि। अनि अर्को जुनीमा नराम्रो नराम्रो जुनीहरू लिएर अनि पतित हुँदै जान्छौँ। त्यस कारणले गर्दा संसारको दोषहरू बुझ्नु भइकन यो सांसारिक माया मोहमा बढी बस्नु हुँदैन भनिएको छ। सांसारिक माया मोहमा धेरै फस्नु हुँदैन। अनि यो हामीले यो उपदेश नियमितबाट चाहिँ यो बुझ्नु पर्दछ भनिएको छ।